नेपालस्थित चिनिया सांस्कृतिक केन्द्रले नेपालका विभिन्न विद्यालयहरूमा चिनिया भाषा अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि चिनिया कला र संस्कृतिबारे जानकारी दिएको छ। चिनको राजधानी बेइजिङमा रहेको विश्व प्रसिद्ध फरबिडल सिटीस्थित दरबार सङ्ग्रहालयमा कार्यरत कर्मचारीहरू वाङ स्या र हान ई लिनले काठमाडौँ महाराजगञ्ज स्थित सांस्कृतिक केन्द्रको कार्यालयमा आज काठमाडौँको एलआरआई स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई चिनको प्राचीन संस्कृति र विश्व प्रसिद्ध चिनिया कला कौशलबारे जानकारी दिनुभएको थियो। उहाँहरूले विद्यार्थीहरूलाई फरबिडन सिटीमा विद्यमान रहेका विभिन्न राजवंशका दरबारहरू, चोकहरू, पर्खालहरू र मन्दिरहरूमा कुँदिएका विश्व सम्पदा सूचीमा सूचीकृत कला कौशलबारे विस्तृत रूपमा जानकारी दिनुभएको थियो। त्यस्तै गरी उहाँहरूले चिनको प्रसिद्ध पेपर कटिङ, रिङ बनाउने तरिका लगायतका विषयमा व्यवहारिक ज्ञान समेत दिनुभएको थियो। सो कार्यक्रममा सहभागी विद्यार्थीहरूले यस्ता कार्यक्रमहरूको माध्यमबाट नेपालको उत्तरी छिमेकी चिनको ऐतिहासिक अवस्था र प्राचीन संस्कृतिबारे बुझ्न सहयोग पुर्याउने प्रतिक्रिया दिएका छन्। आज चाहिँ हामीले त्यो इम्पेरियल डिजाइन्सहरूको बारेमा हेऱ्यौँ। त्यहाँनिर डिफ्रेन्ट टाइप्सको त्यो आर्किटेक्चर स्टाइल्सहरू थियो इम्पेरियलको, अनि सेकेन्डमा चाहिँ हामीले चाइनिज किरिङ मेकिङ पनि गऱ्यौँ। यहाँ आएर चाहिँ हामीले चाइनाको बारेमा, चाइनाको कल्चरको बारेमा अझै धेरै जान्ने मौका पायौँ। अनि यहाँ चाहिँ आएका अतिथिहरूलाई कसरी त्यो हस्पिटालिटी हुन्छ नि, एकदम कसरी सम्मान गर्ने, त्यस्तो कुराहरू सिक्यौँ। अब चाइनिज, अब हाम्रो चाइना, नेपाल र चाइनाको जति सम्बन्ध अब सायदै अरू कुनै देशसँग होला। अब चाइनाको बारेमा पढेर, अब चाइनिज भाषा सिकेर हामी पछि गएर, हामीलाई चाइना भनेको एकदमै डेभलप कन्ट्री, त्यहाँ गएर पछि हामीलाई स्कलरसिपको अपर्च्युनिटिज हुन्छ, हामीलाई विभिन्न हायर एजुकेसनको अपर्च्युनिटिज हुन्छ, त्यसले गर्दा अपर्च्युनिटिज पनि बढाउँछ हामीलाई। चाइनाको गुगोङ प्यालेसको विभिन्न आर्ट एन्ड कल्चरको बारेमा सिक्यौँ। तीमध्ये एक चाहिँ यो किरिङ बनाउने आर्ट थियो, अनि आज एलआरआईका सबै विद्यार्थीहरू जो यहाँ आएका उपस्थित थिए उहाँलाई चाहिँ किरिङ बनाउन सिकायो, र यहाँ गुगोङको आर्टको बारेमा पनि उनीहरूलाई ब्रिफ गर्यो। अनि मलाई लाग्छ चाइनिज कल्चरल सेन्टरले यो गर्नुको मुख्य उद्देश्य चाहिँ चाइनिज भाषालाई अब नेपाली स्टुडेन्ट्सहरूको सामु प्रस्तुत गर्नु थियो। यसले नेपाली स्टुडेन्टहरूलाई पनि चाइनिज सिक्न अझ प्रोत्साहन गर्नेछ, र उनीहरूलाई पनि, उनीहरूमा पनि हुन्छ नि चाइनिज कल्चर र ल्याङ्ग्वेजको बारेमा जिज्ञासा उत्पन्न गर्नेछ। चिनिया सांस्कृतिक केन्द्रमा चिनिया भाषा अध्यापनमा लामो समय बिताउनुभएका शिक्षक जितेश महर्जनले नेपाल र चिनबीचको सांस्कृतिक तथा भाषिक आदान प्रदानलाई जनस्तरसम्म पुर्याउन यस्ता कार्यक्रमहरूको आयोजना गर्ने बताउनु। अनि आज दुईवटा सिफ्ट गरेर हामीले चाहिँ स्टुडेन्टहरूलाई इन्ट्रोड्युस गऱ्यौँ। एउटा चाहिँ बिहान यी एलआरआई स्कुलबाट 30 जति स्टुडेन्टहरू आएर चाहिँ यो ह्यान्डिक्राफ्टको एक्सपिरियन्स गरेका थिए, अनि अहिले दिउँसो पनि सेम स्कुलको अर्को डिफ्रेन्ट क्लासेसहरूको सेक्सन गरेर त्यस्तै 30-32 स्टुडेन्टहरू, र अनि अर्को यहाँ नेपालमै बसेर पढिरहेको चाइनिजको बच्चाहरू 10 जति तिनीहरू आएर चाहिँ एक्सपिरियन्स गरेका हुन्। उनीहरूले आज स्पेसल्ली के गर्यो भने, एउटा चाहिँ चाइनाको यो फरिडन सिटीभित्र यो जुन चाहिँ चाइनिज ल्याङ्ग्वेजमा कुकोङ भन्छ होइन, त्यहाँभित्रको आर्किटेक्चरहरू अनि डिफ्रेन्ट बिल्डिङ्सहरू, यो बिल्डिङहरू कसरी बनाएको छ, अनि जस्तै अब भित्ताहरूमा हुने खालको त्यो आर्टहरू, अनि त्यसलाई बनाउँदाखेरि यो पिलरहरू, बिमहरूमा भएको आर्टहरू, यो सबै चाहिँ आज लेक्चरमा थियो होइन। नेपालस्थित चिनिया सांस्कृतिक केन्द्रले नेपाल र चिनबीचको जनता जनताको सम्बन्धलाई अझ प्रगाढ बनाउन चिनिया भाषाको निशुल्क अध्यापन र नेपाल तथा चिनको पर्यटन प्रवर्धनमा लामो समयदेखि काम गरिरहेको छ।